यो प्रतिगमन हो, यो संवैधानिक कु हो। संसद विघटन गर्ने अधिकार त उहाँको होइन नि। तपाईले के गरिराख्नु भएको छ भन्दा संविधान र संविधान सभा नेपाली जनताको सार्वभौमतालाई खारेजी गर्नुभएको छ, ललकार गर्नुभएको छ। नेपालको समृद्धि र समाजवादको बाटो यही हो। प्रधानमन्त्रीले देश र जनतालाई देखाइएका हवाई कल्पनाको कुरा यही हो। अहिले उहाँले संसद विघटन गर्नुभएको आधार संवैधानिक आधार के हो र यदि राष्ट्रपतिले यसलाई संसद विघटनको लालमोहर लगाइदिनु भने त्यसका आधारहरू के हुन्, त्यसलाई च्यालेन्ज गरेर हामी सर्वोच्च अदालतमा जान्छौँ। प्रधानमन्त्री फेरि 2047 सालको नेपाल अधिराज्यको संविधानको धारा 36 मा फर्किनुभयो। स्वागत छ सुनौ नेपालमा। धन्यवाद। अब सरकारले 81 चाहिँ संसद विघटनको घोषणा गर्यो, यो कानुनी रूपमा यसको प्रावधान चाहिँ के हुन्छ? अब यसको यो राष्ट्रहित विरुद्ध छ, नेपाली जनताको सार्वभौमसत्ताका विरुद्ध छ, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध छ र यो लेटर अफ स्पिरिट रूपमा भन्नुपर्दा नेपालको संविधानको धारा 76 को प्रतिकूल छ, धारा 100 को प्रतिकूल छ र धारा 5 को प्रतिकूल छ र यो भन्दा ठुलो कार्यक्षमताको अभाव मलाई लाग्छ नेपालका प्रधानमन्त्रीमा, नेपालको इतिहासको प्रधानमन्त्रीमा। हिजो राजा महाराजा रणबहादुर शाहले के गरे, गिरवाणले के गरे, सुरेन्द्र शाहले के गरे, धनहराबाट कसरी घोडाबाट हाम फाले भन्ने जस्तो कुराले संवैधानिक मान्यता राख्दैन। दाइले भाइलाई कसरी काटे भन्ने कुराको संवैधानिक मान्यता राख्दैन। आज देशमा जुन खालको चाहिँ एउटा यसलाई स्पष्ट रूपमा भन्नुपर्दा यो संसद विघटनको सिफारिसले संविधान सभालाई खारेज गरेको छ, नेपालको संविधानलाई यसले खारेज गरेको छ र यो कामले सम्माननीय प्रधानमन्त्रीज्यूको यो कदमले मलाई लाग्छ यो नेपालको संविधानको खारेजी र अन्त्येष्टिको दिशातर्फ उन्मुख भएको अनुभूति भएको छ। म दुईटा उदाहरण दिन चाहन्छु। तपाईले संसद विघटनको सिफारिस कुन संवैधानिक जग र आधारमा गर्नुभयो? संविधान भनेको धारा 76 को उपधारा 1, 2, 3, 4, 5 बमोजिम विकल्पहरूको बीचमा संसदभित्र छलफल हुन दियो कि दिएन? यो संसद विघटन गरेको भनेको यो संसद विघटनको सिफारिसले सम्माननीय राष्ट्रपतिलाई पनि विवादमा तान्यो। तपाईहरुसँग म प्रश्न के निवेदन गर्न चाहन्छु भन्दाखेरि कतै उद्वेलित नभइकन, कतै आतंकित नभइकन यो संविधानको रक्षा गर्ने काम चाहिँ संसदको थियो। संसदलाई 6 महिनासम्म अधिवेशन शून्य गराएर धारा 93 बमोजिम जुन अधिवेशन बोलाउनु पर्ने हो 6 महिना पुगिसकेको अवस्था छ। यही पुस महिनामा 6 महिना पुग्छ। संसद अधिवेशन बोलाएर छलफल गरेर निकास निकाल्नु पर्ने अवस्थामा संसदै विघटन गरिदिनु पर्ने, संसद विघटन गर्नुपर्ने आधार अवस्था म्याचुरिटी कहाँबाट प्राप्त भयो सम्माननीय प्रधानमन्त्रीलाई? यो कुरा त बताइदिनु पर्यो नि। यद्यपि उहाँको सिफारिस सार्वजनिक भएको अवस्था छैन। उहाँले कुन आधारबाट सिफारिस गर्नुभएको छ, संविधानको कुन धारा बमोजिम संसद विघटन गर्नुभएको हो, यो अहिले सार्वजनिक भएको चाहिँ छैन। तर जुन काम उहाँले गर्नुभयो यसले संविधान सभा, नेपाली जनताको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितका विरुद्धमा यसले चाहिँ सबैभन्दा ठुलो गम्भीर षड्यन्त्र गरेको छ। अब यो संविधान बचाउनका लागि, यो संविधानको रक्षाका लागि सबै क्षेत्रका राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ। सबै कानुन व्यवसायहरू, नेपाल बार एसोसिएसन, पत्रकार लगायत देशभरिका जनसमुदायहरू एक ठाउँमा उपस्थित हुन जरुरी मैले देखेको छु। जस्तो अब यो सिफारिस चाहिँ राष्ट्रपति समक्ष चाहिँ पक्कै पनि सिफारिस गर्नुपर्ने हुन्छ। नेपालको संविधानको रक्षा, देशको रक्षाको सबैभन्दा ठुलो निकाय भनेको राष्ट्रपतिको संस्था, त्यो संस्थाले चाहिँ यो संवैधानिक तपाईँले भनेको कुलाई रोक्नको लागि के गर्नुपर्छ? राष्ट्रपतिको भूमिका के हुनसक्छ र के गर्नु? सामान्य राष्ट्रपतिज्यूले अलिकति बुद्धि लगाउने हो भने यो संवैधानिक कु, यो संविधानको विघटन, संविधानको खारेजीका रूपमा गएको चाहिँ जुन अहिले सामान्य प्रधानमन्त्रीले पेश गरेको सिफारिस छ त्यसलाई खारेज गर्नुपर्छ। त्यो चाहिँ संविधान विपरीत छ भनेर फिर्ता पठाइदिनुपर्छ र तत्काल संसदीय अधिवेशन तपाईको बोलाउन चाहिँ सहयोग गर्नुपर्छ। र नेपाल सरकारले अहिले नेपाल सरकार त अब यसले राजीनामा दिनुपर्छ। यो विघटनको कुनै हालतमा पनि विघटन हुन सक्ने अवस्था, संवैधानिक अवस्था छैन। जस्तो तपाईलाई म भनौँ, उहाँ विश्वास प्राप्त दलको नेता र 2/3 मत प्राप्त गरेको प्रधानमन्त्री हो। उहाँ कहाँनिर विघटित हुनुभयो? उहाँ कहाँनिर अल्पमतमा पर्नुभयो? बरु उहाँले चाहिँ धारा 100 बमोजिम, संविधानको धारा 100 बमोजिम विश्वासको मत लिनु पर्थ्यो। अहिलेको अवस्था यो हो। संसद विघटन गर्ने अधिकार त उहाँको होइन नि। तपाईले के गरिराख्नु भएको छ भन्दा संविधान र संविधान सभा
नेपाली जनताको सार्वभौमतालाई खारेजी गर्नुभएको छ, ललकार गर्नुभएको छ, नेपाली जनताका विरुद्ध गम्भीर षड्यन्त्र गर्नुभएको छ। अब यसलाई चाहिँ राष्ट्रपतिले यो असंवैधानिक हो, यो संविधान विपरीत छ, यसलाई चाहिँ राष्ट्रपतिज्यूले तुरुन्त संसदमै पठाइदिनुपर्छ र यो संसद विघटनको सिफारिसलाई अनुमोदन गर्नु हुँदैन, लालमोहर लगाइदिनु हुँदैन र यसलाई चाहिँ रोकिदिनुपर्छ भन्ने कुरा नै म जनताको बिचमा राख्न चाहन्छु। यदि संविधानको रक्षक हो, संविधानको संरक्षक राष्ट्रपति हो भने अब यो संविधान बचाउने, संविधान मात्रै बचाउने होइन, जनआन्दोलनदेखि नेपाली जनताले ल्याएको गणतन्त्र, समावेशी समानुपातिक स्वतन्त्रता, जो समावेशी र समानुपातिक स्वतन्त्रता बमोजिम उहाँ राष्ट्रपति हुनुभएको छ, नेपाली जनताको छोरी राष्ट्रपति भएको देश आज गणतन्त्रलाई उहाँले विघटन गर्ने यो संसदको जुन सिफारिस, विघटनको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो भने यो गणतन्त्रको तपाईँको खारेजीको दिशामा मुलुक जान सक्छ। त्यसो भएको हुनाले सम्माननीय राष्ट्रपतिज्यूसँग मेरो अपिल के हो भने यो सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको संसद विघटनको सिफारिसलाई अविलम्ब रोक्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ र यसलाई चाहिँ के छ भने अनुमोदन गर्नु हुँदैन भन्ने कुरा नै म देश र जनताको बिचमा राख्न चाहन्छु। राष्ट्रपतिले यो अनुमोदन गर्नुभयो भने हामी कहाँ यो संसद फेरि पनि पुनर्जागरण गराउनको लागि संसदका केही त्यस्ता विशेष अधिकारहरू छ कि छैन? संसद नै यो इम्याचुर छ, प्रिम्याचुर छ। तपाईँ संसद विघटन गर्नै सक्नुहुन्न संविधान बमोजिम। तपाईँले हाउसमा लगेर हाउसले नै संसद विघटन गर्ने हो। संसद विघटन गरेको भनेको सङ्घीय संसदमा अल्पमतमा परेको अवस्थामा गर्ने हो। प्रधानमन्त्री अल्पमतमा पर्नु भएन। प्रधानमन्त्री अहिलेसम्म अल्पमतमा परेको जानकारी छ देशलाई? छैन। हाउसमा छलफलै भएको छैन। उहाँ विश्वास प्राप्त दलको एकल नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो र उहाँको पार्टी अहिलेसम्म फुटेको पनि छैन, फुटेको छैन, विभाजित पनि भएको छैन। विभाजित भएर दुईटा दल भएको हिसाबले चाहिँ तपाईँको विश्वासको मत प्राप्त गर्न नसकेर संविधानको धारा 76 धारा 76 को उपधारा 4(5) बमोजिम उहाँले विश्वासको मत लिन नसकेको अवस्था पनि छैन। त्यो अवस्थामा, विश्वासको मत लिन नसकेको अवस्थामा, कुनै विकल्पहीन भएको अवस्थामा, चौथो अवस्थामा संसदभित्र, सङ्घीय संसदभित्र, विशेष गरी प्रतिनिधि सभाभित्र विश्वासको मत प्राप्तै गर्न नसकेको स्थितिमा, 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा मात्रै के हो भने संसद विघटनका 4वटा विकल्प पार गरेर मात्रै संसद विघटन गर्न सकिन्छ। अहिले उहाँ नम्बर 1 को विकल्पमा हुनुहुन्छ। 2/3 बहुमत प्राप्त तपाईँको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ 2/3 नभनौँ ल, उहाँ चाहिँ तपाईँको 65-70% को स्थितिमा हुनुहुन्छ। अब उहाँले संसद विघटन गर्नुपर्ने अवस्था मुलुकमा कसरी सिर्जना भयो? पार्टी विभाजित भएको अवस्था चाहिँ छैन, देखिराख्नु भएको छ। अल्पमत बहुमतको खेल यहाँ भइरहेको अवस्था छैन। फ्ल्याटमा के प्रधानमन्त्री जङ्गबहादुर राणा हो, के प्रधानमन्त्री रणबहादुर शाह हो, सुरेन्द्र वीरविक्रम शाह हो प्रधानमन्त्री भनेको नेपालको संविधानले चिनेको धारा 76 बमोजिमको व्यक्ति प्रधानमन्त्री हो। त्यसो भएको हुनाले धारा 76 बमोजिम यो असंवैधानिक छ, धारा 100 बमोजिम यो असंवैधानिक छ र यो राष्ट्रहितको प्रतिकूल छ, राष्ट्रिय स्वाधीनताको प्रतिकूल छ, नेपाली जनताको सार्वभौम सत्तालाई यसले खारेज गरेको छ र अन्त्यतः गणतन्त्रलाई खारेज गर्ने दिशामा यो षड्यन्त्रमा चाहिँ के भने संसद विघटनको सिफारिस गरिएको छ। अब अविलम्ब संसद बोलाइनुपर्छ, व्यवस्थापिका संसद बोलाइनुपर्छ र अविश्वासको प्रस्ताव लाएर प्रधानमन्त्रीलाई हटाइनुपर्छ र यदि राष्ट्रपतिले अनुमोदन गर्नुभयो भने उहाँलाई महाभियोग, संसद बिउताएर महाभियोग लगाउन पनि संसद तयार हुनुपर्छ। मेरो भनाइ, म संविधानको विद्यार्थी भएको हैसियतले म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहिँ चाहन्छु। राष्ट्रपतिको सिफारिस बिना चाहिँ संसद आह्वान, संसदको अधिवेशन बोलाउन संसदसँग विशेषाधिकार छ कि छैन? यो त कु हो नि सर। यो कु कसरी हो भने तपाईँलाई म उदाहरण दिन चाहन्छु। 2047 सालको संविधानको धारा 36 बमोजिम हिजो संसद विघटन गर्न पाउने राइट चाहिँ एब्सोल्युट राइट प्रधानमन्त्रीको थियो। अहिले संविधान सभाले के फाइनल गर्यो भने यो हर्स ट्रेड भयो, मुलुकमा चाहिँ तपाईँको यो व्यथिति भयो। त्यसो भएको हुनाले यो हर्स ट्रेड रोक्नका लागि, यो सांसदको खरिद बिक्री रोक्नका लागि अब चाहिँ संविधान सभाबाट संविधान बनाउँदाखेरि धारा 76 मा 4वटा विकल्प राखिएको थियो। हिजो निर्विकल्प थिए प्रधानमन्त्री। उनी संसदमा अल्पमतमा परेको अवस्थामा बाहेक अन्य अवस्थामा उनले संसद विघटन गर्न सक्थे। अहिले संसदभित्र कुनै ठाउँ नभयो भने संसद विघटन गर्ने हो। कुनै विकल्प नभएको अवस्थामा अहिले संसद विघटन गर्ने। अहिले त विकल्प छन् नि, हिजो विकल्प हुँदा अथवा नहुँदा पनि प्रधानमन्त्रीको राइट्स थियो, एब्सोल्युट राइट थियो।
यसको मतलब 2047 सालको संविधानमा पुग्नु भनेको यो प्रतिगमन हो, यो संवैधानिक कु हो। मैले यस अर्थमा भनेको हो, किनभने जुन संविधान हिजो 47 सालको संविधानले जुन कुरा गरेका थियो त्यही कुरा आज प्रधानमन्त्रीले गर्ने भने त यो संविधान सभालाई खारेज गरिदिए भयो। यो संविधान खारेज गरिदिए भयो, यो एक खालको चाहिँ संवैधानिक कु हो। यसले गणतन्त्रलाई समाप्त पार्छ, यसले नेपाली जनताको सार्वभौमतालाई खोज्ने षड्यन्त्र गर्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, हामीले संसद पुनर्स्थापनाको किन माग गऱ्यौँ? 2062-63 को जनआन्दोलनले संसद पुनर्स्थापनाको माग किन गर्यो भन्दाखेरि संसद पुनर्स्थापनाको माग भनेको जनप्रतिनिधि संस्था जसले जनताको सार्वभौमसत्ताको छलफल र बहस हुन्छ। हामीले ठुलो लडाइँ लड्यौँ नि, त्यसो भएको हुनाले त्यही आधारमा संविधान सभामा के बन्यो भने विकल्प हुँदासम्म यो संसद विघटन गर्न पाइँदैन, त्यो एस्पेक्टमा राखिया हो। 62-63 सालको जनआन्दोलनको पृष्ठभूमिमा धारा 76 राखिया हो, धारा 100 राखिया हो। तर प्रधानमन्त्री फेरि 2047 सालको नेपाल अधिराज्यको संविधानको धारा 36 मा फर्किनुभयो। यो भनेको प्रतिगमन हो, यो कु हो। हेर्नुहोस्, यो संवैधानिक कु हो। निकै यो पहिलादेखि यो संसद विघटनको दिशातर्फ हुँदै प्रधान चाहिँ मध्यावधि चुनावसँग जान सक्नुहुन्छ भनेर विश्लेषणहरू भइरहेको थिए। भलै यो संसद विघटन गर्न सम्भव पनि छैन भनेर तपाईँ जस्तो कानुनविदहरूले निकै पहिलादेखि नै भनिआउनु भएको थियो कि अब त्यो मध्यावधिको विकल्पमा चाहिँ देश जान सक्छ कि सक्दैन? कानुन म मध्यावधिको स्थितिमा देश जान सक्दैन। तपाईँहरूले देखिराख्नु भएको छ, हामी कोभिड महामारीमा पुरै देशभरि एउटा यातनामा छौँ, एउटा पीडामा छौँ, छटपटीमा छौँ। देशको स्थिति एकदमै यो अवस्था भनेको दुई तिहाई सरकार विघटन गरेर फेरि मध्यावधिमा जाने, योभन्दा कल्पना गर्न सकिने कुरा हो? नेपालको समृद्धि र समाजवादको बाटो यही हो। प्रधानमन्त्रीले देश र जनतालाई देखाइएका हावाई कल्पनाको कुरा यही हो। त्यसकारण अब मलाई लाग्छ चुनाव हुन सक्दैन मुलुकमा। यो षड्यन्त्रमा आएको छ, यो फटाइ बेमानीमा नेपाली जनताको सार्वभौमसत्तालाई खोज्ने गरी गणतन्त्रलाई खारेज गर्ने हिसाबले आएको षड्यन्त्रमूलक संवैधानिक कु हो। यसलाई तत्काल सच्याउनुपर्छ, नत्र नेपाली जनताले कसैलाई माफी दिनेवाला छैनन् भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। तपाईँ जस्तो कानुनविदहरूले चाहिँ यो संवैधानिक कु भन्दै गर्दाखेरि तपाईँको योगदान चाहिँ के हुन्छ, के गर्नुहुन्छ अब? हामी यसको निम्ति हामी तुरुन्त सर्वोच्च अदालत जान्छौँ। अहिले उहाँले संसद विघटन गर्नुभएको आधार संवैधानिक आधार के हो र यदि राष्ट्रपतिले यसलाई संसद विघटनको लालमोहर लगाइदिनु भने त्यसका आधारहरू के हुन्, त्यसलाई च्यालेन्ज गरेर हामी सर्वोच्च अदालतमा जान्छौँ। हामीले विधिको शासन, रुल अफ ल, संवैधानिक सर्वोच्चता, सङ्घीय सर्वोच्चतालाई हामीले स्वीकार गरेर, नेपाली जनताको सर्वोच्चतालाई हामी स्वीकार गरेर हामी यसको निम्ति सर्वोच्च अदालतमा चुनौती दिन्छौँ। हस्, धेरै धन्यवाद।